दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम माउंटेन संवाद। आज को कार्यक्रम माउंटेन संवाद में कानून वित्त राजनीति विशेषज्ञ कंचन कृष्ण नेउपानी संग आज को संवाद को पाटो में प्रश्न करने। देश को इतिहास में 45 पटक केपी शर्मा ओली प्रधानमंत्री भएको इतिहास रच्नु भएको छ। नेपालले त्यो इतिहास पाएको छ। पात्र पुरानै हुन्, आशा आम जनताले गरेको खास देखिँदैन। इतिहासमा उहाँको नाम दर्ज भए पनि आशा गर्ने ठाउँ कहाँनिर हो त? जनताले केही विश्वास गरेका छन्, आशा गरेका छन्। देव उहाँको विगतलाई कसरी हेर्ने? विगतलाई हेरेर वर्तमान र वर्तमानलाई हेरेर भविष्य देशको राम्रो होला भन्ने कहीँ आशा छ? आज हामी यो पाठमा संवाद गर्नेछौँ। अब नयाँ बन्ने सरकारमा ठुलै दौडधुप छ। काङ्ग्रेस एमालेभित्र जुन खालको अहिले बहस संवाद चलेको छ, अब को मन्त्री बन्ने, को नेता बन्ने, को नेतालाई चाहिँ नि अगाडि सारिने भन्ने बहस चले पनि जनतामा भने यसले कुनै प्रभाव पारेको छैन। बरु जनतामा पीडा छ अहिले, जताततै बाढी पहिरो। त्रिशुलीमा चाहिँ नि खसेका दुईवटा बस अझै पनि पत्ता लागेको छैन। त्यहाँभित्र भएका कति यात्रु थिए त्यो पनि पत्ता लागेको छैन। अनि जनताले के आश गर्ने यो सरकारबाट? र अब भावी योजना के होला त? के साँच्चीकै देशले स्थिरता पाउँछ, स्थिरता कायम हुन्छ? या विभिन्न आरोप लागे जस्तै यसको पूर्व सन्ध्यामा, यो समीकरण बन्नुको पूर्व सन्ध्यामा जुन खालका आरोप लागेका छन्, दुई पुराना दल ठुला दलले आफ्ना घटनाक्रम गतिविधिहरूलाई चाहिँ ढाकछोप गर्नुको लागि, भ्रष्टाचार काण्डहरूलाई चाहिँ आफ्ना कार्यकर्तालाई जोगाउनुको लागि यो समीकरण बनेको, यसले स्थिरता पनि दिँदैन भन्ने पनि बस चलिएको छ। यी पाठमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीति विशेषज्ञ कानुनविद कञ्चन कृष्ण नेउपानेले जुन चाहन्छु तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब देशले त 45 पटकको प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्माले पाएको छ। नेपाली जनताले साँच्चीकै के उत्साह, नयाँ सरकार पायो जस्तो अनुभूति गर्नु पाउने अवस्था छ कि छैन? अब हेर्नु, सर्वप्रथम नेपालमा कुनै पनि प्रधानमन्त्री 5 वर्ष कार्यकाल पुरा नगरे हाम्रो एकदम धमिलो इतिहास छ। यो 7 सालदेखि नै कोही पनि प्रधानमन्त्री 5 वर्ष पुरा कार्यकाल बिताएर गएका छैनन्। यो भइरहँदा पनि पछिल्लो समय चाहिँ जसरी अब एउटा समानुपातिक निर्वाचन प्रणालीबाट साना साना दलहरू पनि सत्तामा आएर अहिले यो पछिल्लो समय त हेर्नुहोस् हामीले कति संवाद पनि गऱ्यौँ। यो एउटा धोखाधडीको राजनीति र एउटा कुर्सीको लागि नै जुन लडाइँ गर्ने प्रविधि हो, त्यसले गर्दा पनि प्रधानमन्त्री सङ्ख्या 45 पुगेका छ। र अहिले भएका प्रधानमन्त्री जसरी नियुक्त हुँदै हुनुहुन्छ होइन, उहाँमाथि एउटा चाहिँ मान्छेले सुरुमा आश गरेर प्रधानमन्त्री कार्यकाल पनि हेरिसकेका होइन। अब तथापि यो अस्थिर एउटा प्रधानमन्त्री फेरबदल जस्तो अब प्रचण्ड र केपी ओलीकै त्यो फेरबदल कहिले काङ्ग्रेस कहिले एमाले हुँदा हुँदा चाहिँ जनता आजित भएका छन्। त्यो अर्थमा अब यो सरकार अलिकति स्थिर होला कि भन्ने मलाई पनि लाग्छ। र अब अहिलेका प्रधानमन्त्री चाहिँ परीक्षण एकचोटि भइसक्यो र उहाँहरूले जसरी एउटा आर्थिक सुधार गर्छौँ अथवा हामीले चाहिँ एउटा राम्रो काम गर्छौँ भन्दा भन्दै पनि अब विगतमा त्यो टावर बनाएकोदेखि लिएर होइन धेरै अर्थतन्त्रमा चाहिँ गम्भीर असर पर्ने कामहरू गरेर आफ्नो कार्यकर्ताहरूलाई चाहिँ पक्षपोषण पोस्ने काम गरेर त्यस्तो काम चाहिँ बन्द गर्यो भने अब अहिले ठुला दुईवटा दलहरू मिलेर बनाए सरकार चाहिँ नेपालको यो अहिले प्रणालीकै अन्तिम विकल्पको सरकार हो। हेर्नुहोस्, यो सरकार असफल भयो भने यो व्यवस्था हामीले अगाडिदेखि नै बोल्दै आएको छौँ, यो व्यवस्था फेल हुन्छ। किनभने अब मान्छेलाई के लागेको छ भन्दा यो दुईवटा सरकार आएपछि अब केपी ओली पनि सुध्रेर आउनुहुन्छ र शेरबहादुर देउवाहरूले जस्तो काङ्ग्रेसका युवा नेताले उठाउँछन् त्यो अवस्थाको सुधारको गतिमा गयो भने र अर्थतन्त्र सुधारमा लान सक्यो, अब यो सरकारले जनतालाई अलिकति सहानुभूति दिन सक्यो र मेन अर्को भ्रष्टाचारका एजेन्डामा जसरी योभन्दा अगाडिका सरकारहरूले चाहिँ भ्रष्टाचारको फाइलहरू खोले अब त्यसलाई कुनै न कुनै रूपमा निष्कर्षमा लानुपर्छ, त्यो विषयमा मौन बस्यो भने यो सरकार चाहिँ यो व्यवस्थाकै लगभग अन्तिम सरकार हुन्छ र ती मामिलामा निर्मम ढङ्गले जान सक्यो भने चाहिँ अब जनतालाई केही आशा जगाउला भन्ने लाग्छ मलाई। अब यो 46 सालपछि हेर्ने हो भने देशले यो 40-35 वर्षको इतिहासमा भनौँ 30-32 प्रधानमन्त्री पाएको छ, पटक भनौँ 32 पटकसम्म चाहिँ प्रधानमन्त्री
फेरि पात्र यिनै भए पनि केही पात्र भए पनि यिनीहरूले पटक पटक चाहिँ नि रजगज गरेका छन् हेर्दाखेरि. अब यो सरकार जुन बनेको छ यसलाई नयाँ सरकार भन्ने कि संविधान तह चाहिँ भन्नुपर्ने एउटा बाध्यता होला. यो नयाँ सरकार हो कि नितान्त पुरानै पात्र फेरिएर चाहिँ नि फेरि बनेको यो संरचना हो, कसरी बुझ्ने हाम्रो जनताले? अब हेर्नुहोस्, केपी ओली आफै चारपटक हुनुहुन्छ यो बन्दा होइन. अब त्यहाँ सत्ता सहयात्री दलका शेरबहादुर पनि अब पाँचौँ पटक भइसकेका मान्छे भनेपछि तपाईँको के छ भन्दा उहाँहरू चाहिँ नयाँ होइन पुरानै हो. अब पार्टीले लिने कार्यशैली अथवा अब चाहिँ हामी भन्थ्यौँ नि ठुला दल सुध्रेन भने यो व्यवस्थामाथि दुर्दिन हुन्छ अथवा नयाँ जसरी उदय भए नयाँले केही गरे भने जनतामा आश र एउटा भरोसा सञ्चार हुन्छ भन्यौँ. नयाँले पनि खासै गर्न नसके अवस्था देखियो र अब पुराना सुध्रे कि सुध्रेन परीक्षण हुने चाहिँ एउटा अन्तिम विकल्प यो हो होइन. अब सुध्रिएर आर्थिक विकासमा देशलाई लैजाने एउटा भिजन बोकेर हिँड्ने र उहाँहरूको साझा एजेन्डा अब जसरी जनतामाझ आउँछ त्यसले केही आश जगायो भने, नत्र अब केपी शर्मा ओलीको संसद विघटन पछिको जुन रवैया रह्यो त्यो चाहिँ एउटा लगभग सर्वसत्तावाद जस्तै त्यो हामीले भोग्यौँ. र त्यो विरुद्ध त हेर्नुहोस्, म केपी शर्मा ओलीको विरुद्ध मुद्दा नै लिएर गएको र उहाँको उसमा बोलिराख्या भएर अहिले मैले यो सरकारलाई एउटा हदसम्म के सपोर्ट देख्छु भने यसले चाहिँ अब एउटा आर्थिक विकासमा अलिकति लान सक्यो अथवा दुईवटा ठुला दलहरू मिलेर यो पुरै अवधि स्थिरता दिन सके र जनतामा चाहिँ एउटा पहिलाको जस्तो कार्यशैली नअपनाएर ओली चाहिँ अलिकति नरम भएर काङ्ग्रेस र एमालेको सहकार्य भयो भने चाहिँ उनीहरूले अब संविधान संशोधनका एजेन्डा पनि ल्याउनु पर्ने छ होइन. त्यो कुरा नेपाल बार एसोसिएसनले पनि उठाइसक्यो. हामीले त निकै अगाडिदेखि यो संघीयता दुई तहको प्रदेश संरचना र समानुपातिक निर्वाचन प्रणालीले चाहिँ खासै डेलिभरी दिन सकेन भनिराखेको अवस्थामा अब त्यतातर्फ कसरी जान्छन् र यो सरकारले एउटा चुनौती के छ भन्दा संविधान संशोधनको बेलामा विभिन्न समूह उठेर अब यो संविधान संशोधनको रूपमा होइन पुनर्लेखनको रूपमा जानुपर्छ कि भन्ने एउटा त्यो अवस्था देखिन्छ. यो सबैसँग वर्तमान सरकार कसरी झेल्छ त्यो हेरेर मात्रै यसलाई चाहिँ ठिक बेठिक भन्न सकिन्छ. पुरानो कार्यशैली भए त यो सर्वथा अनुचितै छ होइन. अब अहिले नयाँ कार्यशैली लिएर नयाँ जनादेशबाट आएपछि अब नयाँ चाहिँ केही डेलिभरी दिन सक्नुभयो भने अब यो चाहिँ अहिले केपी ओलीको मात्र होइन ठुला दलकै केही जनतामा अलिकति भरोसा र विश्वास पलाउला. त्यो हुन सकेन भने त अब यसले पनि खासै केही गरेन भने हेर्नुहोस् विश्वास कसरी चाहिँ जोड्ने त थोरै व्याख्या गरिहालौँ. अघि तपाईँले जोडिहाल्नुभयो पाँच पटक प्रधानमन्त्री शेरबहादुर देउवा बनिसक्नु भएको छ, छैठौँ पटकको दौडमा हुनुहुन्छ, चौथो पटक केपी शर्मा ओली जोडिनु भएको छ. यी दुईवटा नेताहरू एक ठाउँमा उभिएका छन् हेर्दाखेरि देउवाकै पाँच वर्ष कार्यकाल हेर्ने अर्थात् पाँच पटकको प्रधानमन्त्रीको चाहिँ यात्रा हेर्ने हो भने आम जनताले खुसी गर्ने काहीँ पनि ठाउँ खासै देख्दैन हेर्दाखेरि. केपी शर्मा ओलीजीको पनि धेरै गफ भयो भन्ने बस आज पनि चल्छ, भोलि पनि त्यही अपेक्षा गरेको छ आम जनताले हेर्ने भने त विगतलाई हेर्ने भनेपछि अब ठ्याक्कै उलटपुलट र परिवर्तन होला भन्ने उहाँहरूको उमेर पनि बढ्दै गएको छ. अब अहिले पनि हेर्ने भने तिरिबन्धु टी स्टेटमा चाहिँ यो सम्झौता भएको हो कि भन्ने पनि आशंका गरिएको छ. यता भुटानी शरणार्थी प्रकरणमा उलटपुलट होला भन्ने आधार छ त कहीँ भन्नु खोजे. अब यस्तो छ हेर्नुहोस्, हामीले बेनिफिट अफ डाउट दिँदा चाहिँ के दिन सक्छौँ भन्दा ठुला दलका नेतृत्वहरू जस्तो योभन्दा अगाडि प्रचण्डले बार बार दुईवटा दललाई खेलाएको र अब हेर्नुहोस् भ्रष्टाचारका धेरै काण्डमा ठुल्ठुला नेताका नाम आएको होइन. अब त्यो प्रमाणित भएको छैन तथापि अब त्यो नाम आएर त्यो एउटा आफ्नो साख गुमाउँदै गइराखेको अवस्थामा र नयाँ दलको उदय जसरी भइरहेको छ, अब जनताहरू जसरी सरकार र नेतृत्वको विपक्षमा छन् र चाहिँ अब उमेर परिपक्व हुँदा समेत राजनीतिबाट उहाँहरूले विश्राम नलिई जसरी गर्छु भन्ने एउटा अठोट लिएर बस्नु भएको छ त्यसको अन्तिम जस लिने ठाउँ हो भन्दैछु म यो अहिले होइन. अब यसमा केही गर्न नसक्यो भने त हेर्नुहोस्, हामीले भने जस्ता पुराना नेता काम लाग्दैनन्, पुराना नेताले आर्थिक पारदर्शिता पनि गरेनन्, देश विकास गरेनन् र एउटा राजनीति संस्कार पनि आफू दलको एउटा गुट लिएर मात्रै हिँडेर त्यहाँभित्र पनि प्रजातन्त्र भएन भनिराखेको अवस्थामा यसलाई चिर्ने चाहिँ गहन
जिम्मेवारी र एउटा जनतामा भरोसा दिलाउनु पर्ने अवस्था छ। यहाँले भने जस्तो अब गिरिबन्धुदेखि भुटानी शरणार्थी प्रकरण यी यावत कुरा आउँदा अब यस्ता कुकृत्यमा लाग्नु भएन र योभन्दा अगाडिका हुनु हुने त्यसलाई चाहिँ निष्पक्ष छानबिन गरेर जनतामा केही सञ्चार दियो भने जनता पनि अलिकति आशातीत हुन सक्छ। जनतामा के भाषा परिभाषित भएको छ भने नेताहरूको हरेक क्षेत्र हेर्दाखेरि कहीँ पनि सन्तोष हुने देख्दैन नेताहरूले। नेताहरूको छोरा पराए जस्तो विदेशमा अवसर पायो भने पनि मात्रै नेपालमा आउने, न नेताहरूमा सुशासन छ, न चरित्रवान छन्, न मितव्ययी छन्, न पारदर्शी छन्। नेता मात्रै होइन उनका वरिपरिका पनि सबै नाता गोता पर्ने छन्, सबैले चाहिँ राज्यको चाहिँ नि कुनै कुनै ठाउँमा चाहिँ फाइदा लिइरहेका छन्। भनेपछि अब साँच्चीकै परिवर्तन होला भन्ने आधार देख्नुहुन्छ त केपी शर्मा ओली सफल कि असफल? तपाईँले त प्रश्न पार्नु पऱ्यो नि त। होइन, योभन्दा अगाडि त उहाँ असफल भएर यिनै अहिलेका सका सहयात्री काङ्ग्रेस अदालतसम्म जानु पऱ्यो हटाउनलाई, होइन? अब हामी नै मुद्दा लिएर गयौँ। योभन्दा अगाडि त उहाँ टोटली असफल भयो, तथापि उहाँले पार्टी एक छत्र कब्जा लिएर जसरी एमाले अब जितेर आयो, पार्टी मात्रै कब्जा होइन देशै कब्जा गऱ्यो भनौँ न, होइन? जसले के पायो त पाएन। अब यहाँले सोधे जस्तो अब अहिले हेर्नुहोस् यिनै नेतृत्वहरू र अब अहिले पनि नेतृत्वका नजिकका व्यक्तिहरू जसरी मन्त्रीमा आकाङ्क्षी भएर त्यहाँ जाँदैछन्, अब तिनले चाहिँ अझ पनि अर्थोपार्जन गर्नेतर्फ लागे अथवा जनता जहाँसुकै जाउँ जनता गए भाडमै हामी चाहिँ आफ्नो हैसियत अझ पनि उचो बनाउँछौँ भनेर लाग्यो भने त हेर्नुहोस् मैले अघि नै सुरुदेखि बारम्बार यो भनेको छु, यो व्यवस्थाकै दुर्दिन हो र यो व्यवस्था पनि टिक्दैन। अब उनीहरू चाहिँ सच्चिया छन्, अब चाहिँ हामीले पैसा पनि कमाइसक्यौँ, पद इज्जत पनि भयो, अब देश र जनताको लागि अब यो भन्नु हुन्छ हुँदैन, मैले मर्ने बेला चाहिँ राम्रै गरेर जाउँ, राम नामै जपेर जाउँ, जनताले वा भने गरून् भन्ने एउटा उद्देश्य आशीर्वाद शुभकामना भनौँ, शुभकामना त्यो भयो भने एउटा सचिन ठाउँ हुन्छ र अब त्योतर्फ लाग्नु बाहेक उनीहरूसँग विकल्प म देख्दिनँ। तथापि अझ पनि अब पहिलाको अवस्था हेर्दा त यिनीहरूबाट सुधिँदैन पार लाग्दैन भन्ने एउटा त्यो अवस्था हामीलाई पनि कता कता लाग्छ र त्यो आम जनतामै छ, यसलाई चिर्नुपर्छ भन्ने र चिर्नु सक्नुहोस् भन्ने शुभकामना दिने बाहेक हामीले अहिले केही भन्न सक्दैन। दुईवटा दृश्यहरू, यता सदनतिर चाहिँ नि सरकार बन्दै थियो, काङ्ग्रेस एमाले निकै नै उत्साहित थिए, अब मुलुङतिर हेर्ने हो भने एउटा मात्र राजमार्ग हो जो फेरि पनि बन्दैछ, ठाउँ ठाउँमा खाल्डाखुल्टी छन्। यदि मेन हाइवे हेर्ने हो भने हाम्रो पूर्व पश्चिमको धेरै ठाउँमा पिच गर्नु बाँकी छ, पिच मात्र होइन खाल्डाखुल्टी धेरै ठाउँमा छ, अहिलेको यात्रा जोखिमपूर्ण छ। एउटा मात्रै भनौँ बाटो पनि धेरै बनाउनु पर्ने पनि थियो, राज्यको एउटा बाटो पनि हामीले बनाउन सकेका छौँ। उता बाढीसहित पहिरोसहित दुईवटा बस नदीमा फसे, ती खोज्नलाई बाँसको सहारा लिनु पऱ्यो हामीले, त्यतातिर कसैको ध्यान गएन। जनता यता अनि यता सरकार बनाउँदै रमिरहेका छन्। भनेपछि अब यो सरकारले जनताप्रति माया देशप्रति माया होला भने चाहिँ एउटै साइत होइन, तपाईँ हेर्नु त एउटै समयमा त्यस्ता घटना देखेँ देशमा, केही समय थाँती राख्या भयो नि हुन्थ्यो होला नि, हामी यसमा जुट्टौँ, अब जनतालाई उद्धार गरौँ। अर्को परिदृश्य हेर्ने भने कर्णाली केही समय अगाडि झोलुङ्गे पुलमा चाहिँ कति खच्चरहरू चाहिँ फसे, अहिलेसम्म त्यो झोलुङ्गे पुल बनेको भनेर कसैलाई थाहा पनि छैन, न सूचना आएको छ। दुईवटा पाटो हेरौँ न, राज्य कता गइरहेको छ, सरकार कता छ, कहीँ मिल्छ तौर तरिका मिल्छ, अनि हामी आशा गर्ने कहीँ ठाउँ छ भन्नु खोजे कि? अब यस्तो छ हेर्नुहोस्, यहाँ चाहिँ के छ भन्दा अब प्रत्येक सरकार परिवर्तन भएपछि अब केही झिनो आशा त जनतामा लाग्ला, हामीले पनि गर्नु। म फेरि जोड्दैछु, जतिखेर परिवर्तन हुँदै थियो सरकार, एउटा घटना हेरौँ त दुःखद घटना, 60 जनाभन्दा बढी एकै चिहान भयो भनौँ, केही बाँचेको होला नि त त्यो बसभित्र, त्योभन्दा बढी छ भन्ने आशंका पनि गरेको छ। त्यो कारण त राज्य होइन, राज्यले राम्रोसँग बाटो बनाएन, सुरक्षा दिनु पर्दैन, राडर सिस्टम राख्नु पर्दैन, राज्यले निगरानी गर्नु पर्थ्यो, कतिखेर चाहिँ रातिको यात्रा नगर्नुहोस्, यहाँ बाटो यस्तो छ, त्यो निगरानी गर्ने राज्यको दायित्व होइन। यसका बावजुद पनि यत्रो घटना हुँदा हुँदै पनि सरकार फेरि रहेको छ। निश्चित रूपमा यहाँले भने जस्तो हामीले पहिलेदेखि चाहिँ सुनिआएको कुरा, रोम जलिरहेछ, निरो बाँसुरी बजाएर आनन्द लिइरहेछन् भने जस्तो यहाँ चाहिँ हेर्नुहोस् जनताको भन्दा पनि एउटा आफ्नो परिवार घटना राज्यको कारणले भएको हो, होइन? त्यसमा त राज्यले पनि जिम्मेवार लिनुपर्छ। एउटा कुरा के छ भन्दा यहाँले भने जस्तो र अब अहिले यो कुरा पनि आइरहेछ, त्यो असहज एउटा भौगोलिक परिस्थिति भएको बेला
राज्यले रोक्नु पर्दैन, रोक्नु पर्छ, राति बस चलाउनु दिने हो त, बाटो रोक्नुपर्छ। अर्को कुरा, प्राकृतिक विपत्ति त कुनै न कुनै तरिकाबाट आउँथ्यो, तर यहाँ राज्यको कमजोरी छ र अब अहिले जोड्दैछु, हामीसँग एउटा बाटो मात्रै छ, त्यो बाटो पनि काम भइरहेको छ, अहिले पनि काम भइरहेको छ मुलिन सडक खण्डमा। अनि बर्सातको समयमा चाहिँ नि बाटो त राम्रो बनाउनु पर्थ्यो नि त, एउटा बाटो त राम्रो बनाउनु पर्थ्यो नि त, खाल्डाकुल्टी हटाउनु पर्थ्यो, परिजाने ठाउँमा चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्थ्यो। हामीसँग हजारौँ बाटो त होइन नि त, एउटै बाटो हो नि त राज्यको, त्यो मेन मुगली सडक त, त्यो विकल्प हामीसँग कहीँ छैन, त्यो पनि अब पञ्चायतकालदेखि पनि यहाँ बाटो, यत्रो देशको एउटा बाटो छ, हामी एउटै बाटो हिँडिरहेको छौँ। यसमा चाहिँ के छ भन्दा, अहिले यहाँले क्वेसन गरे, यसको उत्तर मैले भन्दा नि नेताहरूले चाहिँ दिमाग र एउटा बुद्धि लाएर त्यसलाई गम्भीरतापूर्वक किन लिनुपर्छ भन्दा, हेर्नुहोस् अहिले जनतामा चरम फ्रस्ट्रेसन आएका यस्ता व्यथिति यस्ता कारण नै हो। उहाँहरूको एउटा गणतन्त्रवादी भनेर जनयुद्धमा हिँडेका अथवा अहिलेका प्रधानमन्त्री, अब झापा आन्दोलनदेखि क्रान्ति गरेर आउनुभएका उहाँहरूका जीवनशैली, उहाँहरूको हैसियत हेर्नुहोस् होइन, अब डडेलधुडाबाट आएका शेरबहादुर देउवा, उहाँहरूले आफ्नो हैसियत उचो राख्नुभयो, तर देशको चाहिँ पञ्चायतलाई गाली गर्छौँ हामी बार बार, त्यही बेलाका राजमार्गहरू, त्यही बेलाका भवनहरू अहिलेसम्म प्रयोग गर्नु परिरहेको छ सरकारले, र त्यसलाई पनि समय सापेक्ष सुधार गरेर लान नसकिरहेको छ। एउटा हामीसँग भौगोलिक विकटता छ, अब यो चाहिँ बाढी पहिरो भूकम्प यस्ता उसबाट सचेत हुने एउटा राम्रो फोर्स बनाउनु पऱ्यो, इक्विपमेन्टहरू किनेर ल्याउनु पऱ्यो। अब योतर्फ सरकार चाहिँ योभन्दा अगाडिका सरकारहरू पनि त्यसरी प्रभावकारी जान सकेनन् भन्दा मात्रै भन्ने भए, अब यो सरकारले पनि यस्ता गतिविधिलाई अब नियन्त्रण गर्न सक्नुपर्छ र जनतालाई एउटा सुशासन र जनता चाहिँ सुरक्षित छौँ भन्ने प्रत्याभूति दिन सक्नुपर्छ। यो सकेका छैन भन्ने कुरामा तपाईँ हामी ढुक्क छौँ, तर अब यसलाई चाहिँ सरकारले दिल दिमागबाट लिएर सुधार गर्नुपर्छ। तपाईँले आम जनतालाई प्रश्न पारिदिनु होला, विश्वमा कैयौँ घटनाहरू घट्छन्, त्यसपछि कैयौँ मन्त्रीहरू राजीनामा दिन्छ, राजीनामा दिएको घटना हामी सुन्छौँ, इन्डियामा रेल जरीको घटना, कैयौँ के घटना, नेपालमा पनि केही व्यक्तिहरूले दिएका छन्, फेरि नदिएको होइन, केही व्यक्तिहरूले केही मन्त्रीहरूले राजीनामा दिए तत्काल। तर हाम्रो देशको परिदृश्य हेर्ने हो भने हाम्रो देशमा घटना घटिरहेका छन्, यता मन्त्री भन्छन्, प्रधानमन्त्री भन्छ, यो त एकदम विडम्बनापूर्व अवस्था छ। र यहाँ त त्यो होइन, नैतिक चरित्रमाथि औँला उठ्दा पनि राजीनामा दिन्नन्। अर्को कुरो, अब लगभग मिल्ने भए त यिनीहरूले चाहिँ संसदमा, अब योभन्दा अगाडि केपी शर्मा ओलीले गरे जस्तै संसदमा बहुमत छैन भने पनि राजीनामा नदी चाहिँ संसद विघटन गर्थे, त्यो अदालतले रोकिदियो होइन। अब यो राजनीतिक कुरा भन्दा पनि, अब हेर्नुहोस् एउटा यो सरकारलाई एउटा अवसर अहिले के देख्छु भन्दा, मैले जस्तो अर्थतन्त्रमा सुधार गर्नको लागि एउटा एजेन्डाहरू ल्याउने र जस्तो अब भ्रष्टाचारको उसमा पनि अब योभन्दा अगाडिका आफ्ना दागहरू मेट्ने हिसाबले काम गर्नु पऱ्यो, अब त्यो सम्भावना त कम देखिन्छ, किनभने उनीहरूको आचरण अझ पनि सुध्रिया छैन, बदलिया छैन भनेर हामीले निरन्तर खबरदारी गरेका छौँ। तर एउटा के छ भन्दा, अब सरकार भन्दा भन्दै यो एउटा दुईवटा ठुला दलको सरकार बनिसकेपछि एउटा व्यवस्थाप्रति नै जुन तृष्णा जनतामा गएको छ त्यसलाई चिर्नको लागि, र अब एउटा अर्को के छ भने उनीहरूसँग पनि एउटा बाध्यताको अवस्था अब के छ भन्दा, अब संविधान संशोधन गर्न जाँदा पनि त्यहाँ धेरै कुरा विषयहरू उठ्ने छन् र साना दलहरूलाई समानुपातिकबाट थ्रेसहोल्डको माध्यमबाट हटाएर दुईवटा सरकार बनाएर जाने उनीहरू पछिसम्म दीर्घकालीन लक्ष्य छ। त्यस कारण यो लक्ष्यले गर्दा चाहिँ अब जनताको सहानुभूति बटुल्ने अथवा जनताको स्तरमा चाहिँ केही गर्ने सद्बुद्धि पलाओस् र पलाउँछ कि भन्ने झिनो एउटा आश चाहिँ बाँकी छ। अब ठिकै छ, काङ्ग्रेस एमाले कुरा गरौँ, त्यसो भए दुइटै विशेष मुख्य दल छन् अहिलेसम्म, अहिले दुइटैको बिचमा सहकार्य भएको छ, उहाँले नै दावी गरेका र कैयौँ पटक नेताहरूले नै बोलेका ती पार्टीभित्रका, अब 46 सालपछिका घटनालाई खोल्नुपर्छ, एकजुट भयो। अब यो 46 सालपछिका घटना हेऱ्यो भने यो दुइटै पार्टीमा जोडेका छन्, फेरि माओवादी भर्खरकै पार्टी भनौँ, 64 पछि आएको पार्टी, त्यसपछि सरकारमा गएको छ, अब राष्ट्रभा, यिनीहरू त यिनीहरूको इतिहासै 2-3 वर्ष चाहिँ यिनीहरूसँग त त्यस्तो खालि ठुल्ठुलो घटना छन् भन्ने कुरा आम जनताले अपेक्षा पनि गर्दैन, त्यो छ भन्ने कुरा पनि देखिँदैन हेर्दाखेरि। अब यो दुईवटा दल मिलेर साँच्चीकै यिनीहरूले भने जस्तै अब सबै घटना प्रकरणमा चाहिँ अनुसन्धान गर्छन् त भन्ने आधार देख्नुहुन्छ तपाईँले? अब हेर्नुहोस्, म चाहिँ एउटा कानुनको विद्यार्थी र राजनीति शास्त्रलाई पनि नजिकबाट हेरिराख्या निहालिराख्या भएर, मैले केही समय अगाडिदेखि कतिपय सार्वजनिक सञ्चार माध्यममा भनेको छु, अब यो सरकार त
संसदीय अङ्कगणितबाट पनि बलियो छ अहिलेलाई हैन अनि यो दुईटा दल भएर जान सक्ने सम्भावना म देख्छु तथापि अब भ्रष्टाचारका फाइल त खुल्दैनन् हैन किनभने यहाँ 90% चाहिँ कांग्रेस एमालेकै पालामा भएका भ्रष्टाचारका कुरा छन् अब ती फाइल खोलेर कारबाहीमा लान्छन् भन्ने त मलाई लाग्दैन अब लानुपर्छ भन्ने एउटा यसलाई प्रक्रियामा लगेर टुङ्गाउनुपर्छ जो जो संलग्न पार्टीभित्र आज सत्य भनौँ तपाईँले सत्य बोल्नुपर्छ यो दुईवटा दल मिलेपछि भ्रष्ट काण्डहरू बाहिर आउँदैन बाहिर आउँदैन र यो यो सामसुङ पनि हुन्छ र मैले त हेर्नुहोस् योभन्दा अगाडि म भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष अदालतमा बहस गरे वकिल पनि हो होइन जसरी एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अथवा सम्पत्ति शुद्धिकरण आयोगले लगेर मुद्दा चलाउने अवस्था भयो त्यो मुद्दाले बलियो बन्थ्यो अब हेर्नुहोस् कृत्य ठगीका मुद्दा चलेपछि त्यहाँ त तपाईँको 3-4 वर्ष चाहिँ सजाय हुने 5 वर्ष सजाय हुने मुद्दा जान्छन् अर्को कुरा त्यहाँ प्रमाणको रूपमा पनि अब कमजोर जान्छ र त्यसले गर्दा यी मुद्दाहरू खासै प्रभावकारी हुँदैन कुनैमा पनि कसैलाई सजाय हुन्न भनिराखे हो मैले अब यो गिरिबन्धुमा नि म केही देख्छु होइन यो फाइल यसरी प्रक्रियाबाट त्यहाँ प्रवेशै हुँदैन अब होइन यो लगभग यिनीहरूले अब प्रवेश नगराउने हिसाबमै यसलाई गर्नलाई जनताको ध्यान भड्काउनलाई संविधान संशोधनतिर लगिसकेका छन् होइन अब डेलिभरी के दिन्छन् भन्ने कुरा योभन्दा अगाडिकोलाई तपाईँको अब हेर्नुहोस् जति गरे पनि सिआइबीले अनुसन्धान गर्नुपर्छ अख्तियारले मुद्दा सुरु गर्नुपर्छ तपाईँ हामीले यिनीहरूलाई चाहिँ दोषी करार गर्न सक्दैनौँ नेपाल प्रहरीले बोली फेरिसक्यो कहाँ हामी त चाहिँ नि आठजना घरमा गएको छौँ गएको होइन भने भनिसक्यो त अब अब यस्तो छ योभन्दा नेपाल प्रहरीले जानु सक्नु पऱ्यो नि किन नजाने त जानु सक्नु पऱ्यो यदि कहाँ शङ्कालाई आशङ्कालाई जानु पऱ्यो नि बोली फेर्नुपर्छ होइन यस्तो छ जसो पनि घरमा जानु सक्छ नि त अब प्रक्रियागत रूपमा यी मुद्दाहरू गएर तपाईँको अनि नेपाल प्रहरी त्यो भन्नुपर्ने आवश्यकता छ त भन्नु खोजे होइन अब यस्तो होला अब नेपाल प्रहरी नगएकै होला अनि स्पष्ट पारे होला अब केसीमा अगाडि बसन्त कुवरले पनि बोली फेरेको थियो कसैको बचाउ गरेका थिए अब त्यो हटा होला नुनले पनि अब यहाँ के भने रवि लामी छाने प्रचण्डहरूले जसरी जाँदा जाँदै चाहिँ अभियोग लगाए अथवा हामीले प्रहरी पठाएका थियौँ भन्ने कुरा आयो अब त्यो प्रहरी सङ्गठनभित्रबाट त्यो काम नभएको भएर भने होला यो पछाडि गएको होइन भन्ने मलाई पनि लाग्छ किनभने त्यो सरकार परिवर्तनको असर परेको होइन यसरी बुझौँ होइन त्यो गएकै भए त हेर्नुहोस् प्रहरीले त अहिले पनि समाउन सक्छ नि अब प्रहरी त सत्ताबाट प्रभावित हुन्छ तथापि अब अहिलेसम्म गृहमन्त्री नै पुरानै काम चलाउँछन् होइन अब एउटा के छ भन्दा काङ्ग्रेस एमालेसँग कतिपय ब्युरोक्रेसीका पदमा बसेका प्रहरी प्रशासनमा त्यो नियुक्ति गर्दादेखि नै केही प्रभावित छ यो हामी विडम्बनापूर्वक भन्नुपर्छ र यही अवस्थाले गर्दा यी ठुला पार्टीका नेतृत्वलाई कुनै पनि चाहिँ एउटा ब्युरोक्रेसी प्रहरी हरेकमा चाहिँ अलिकति फेसिलिटी दिने काम चाहिँ त्यो भइराखेको छ यही कारण भ्रष्टाचार मौलाइराखेको छ र भ्रष्टाचारीहरू चाहिँ यहाँ खुलेआम छाती फर्काएर हिँडेका छन् त्यो अवस्था त बिल्कुल छ होइन अब यसमा एउटा सरकार कठोर नभएको कारण एउटा भइराखेको छ अर्को ब्युरोक्रेसी पनि राजनीतिप्रति अलिकति लालायित र सत्ता मोह पद चाहिँ मोह होइन र एउटा चाकडी गर्ने प्रवृत्ति चाहिँ हाबी छ र उनीहरू पनि धेरैजसो नेताको चाकडी गर्ने र अर्थोपार्जन कसरी हुन्छ भनेर हिँड्नु यहाँले भने जस्तो एकाध व्यक्ति भएको म सबै भन्दिनँ त्यो सङ्गठन ठिक छ त्यहाँ प्रभावकारी काम हुन्छ तथापि ठुलो विषयमा अनुसन्धान अथवा ठुलो विषयमा कार्यवाही गर्दा केही न केही त्यो राजनीतिक आर्थिक प्रभावको कारण चाहिँ यो नेपाली जनताले पनि यस्ता भ्रष्टाचारका घटनामा एउटा तमासा मात्रै देख्नु परिरहेको अवस्था छ र प्रहरी प्रशासनले सानालाई एउटा चाहिँ एन ठुलालाई चेन जसरी त्यो भूमिका निर्वाह गरेको छ त्यसलाई हामी लुकाउनु पर्ने कुरा छैन यस्तो गल्तीहरू अब सुधार्नुपर्छ र यसलाई मुख्य गरी अब प्रधानमन्त्री तहबाटै गृहमन्त्री तहबाटै यस्ता कुरा आउनुपर्छ अब यो चाहिँ अझ पनि आउने त्यो देखिँदैन विडम्बना यसरी बुझौँ कि आम जनताले यसरी बुझौँ काङ्ग्रेस र एमाले मिलेपछि अब सुशासनको प्रतिवृत्ति हुँदैन अब हेर्नुहोस् अब लगभग हुँदैन भन्ने त हामीलाई पनि लाग्छ तर अब गर्नुपर्छ भन्ने एउटा भन्ने बाहेक हामीसँग विकल्प छैन किनभने उनीहरूको बहुमत छ अहिले अधिकांश अब जनता जसरी आक्रोश पोख्छन् होइन अब त्यो सामाजिक सञ्जालमा आक्रोश पोखेर हुनेवाला केही छैन एउटा नीतिगत तहमा र तपाईँको सरकारमा काङ्ग्रेस एमालेकै बहुमत र हालिमुहाली छ त्यसले गर्दा त्यहाँका नेतृत्व
र त्यहाँको अब प्रधानमन्त्री गृहमन्त्री अब सुध्रिएर जानुपर्छ र उहाँहरूमा सुध्रिने एउटा सद्बुद्धि पलाओस् भगवान् पशुपति नाथ यो भन्दै हुनुहुन्छ त्यो दिउन् भन्ने मात्रै भन्न सक्छु म त डाक्टर आर्जना देवमाथि थुप्रै प्रश्नहरू छन् अहिले भन्छ कुनै देशमा पनि प्रश्न भएको व्यक्ति मन्त्री बन्छ भन्ने आकलन गर्न सकिँदैन सामान्यतः जुन देशमा सुशासनको प्रतिपत्ति हुन्छ जुन देशमा साँच्चीकै लोकतन्त्र गणतन्त्र प्रजातन्त्र छ त्यो देशमा भने प्रश्न उठाए व्यक्ति मन्त्री हुँदैन तर यहाँ गाईको के आइरहेको छ भने परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ उहाँ त भने कहाँनिर सुशासन आउला भन्नु खोजे कि अब हेर्नुहोस् यो अनि आशा गर्ने ठाउँ त्यही हो त भन्नु खोजे फेरि यो निराशाको सम्वाद भन्लान् यो निराशा अनि सत्य त हाम्रो जवाबदेता पनि हो यो हामीले खबरदारी पनि गर्नुपर्छ मैले त केही अगाडिदेखि नै यो गठबन्धन भएपछि सत्य यही होइन प्रश्न उठाए व्यक्ति मन्त्री भन्दैछन् ए मैले आर्जु देव परराष्ट्र मन्त्री बन्ने भनेर त अगाडि नै भनेको थिएँ नयाँ अभ्यास चाहिँ होइन हिजो पनि किनभने अब शेरबहादुर देव आफै प्रधानमन्त्री नबनाएपछि उहाँको उत्कृष्ट आकाङ्क्षा चाहिँ अब श्रीमतीलाई अगाडि ल्याउने यो हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाले पनि छोरीलाई अगाडि ल्याएकै होइन अब अहिले तपाईँको हेर्नुहोस् विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ नि केपीओले अगाडि ल्याएकै हो यो कस्तो रहेछ भने अलिकति आफू नजिकका मान्छेलाई अगाडि ल्याउने प्रविधि छ यो गलत हो होइन अब त्यो भनिरहँदा आर्जु राणामाथि विभिन्न अभियोग भए पनि अब त्यो कुनै निकायबाट पुष्टि नहुन्जेल हामीले त्यसलाई प्रमाणित गर्न सक्दैनौँ अब हो होइन म फेरि जोड्दैछु जुन देशमा सच्चा लोकतन्त्र छ गणतन्त्र छ प्रश्न उठेको व्यक्ति प्रधानमन्त्री हुन्छ त भन्नुहोस् मन्त्री प्रधानमन्त्री हुन्छ नि त होइन त्यो त अभ्यास छैन नि भन्नुहोस् संस्कार छ नि एक खालको संस्कार मान्यता हुन्छ तपाईँ परराष्ट्र तपाईँ कानुनविद हो कानुनको मान्छे हो कानुनको व्याख्या गर्नुहुन्छ अब यस्तो छ त्यो हुनु हुँदैन र त्यस्ता व्यक्तिहरू हुँदा जनतामा नैराश्यता आउँछ र यो एउटा असल अभ्यास हो अब यहाँ चाहिँ के छ भन्दा कानुनले चाहिँ हेर्नुहोस् फौजदारी अभियोगमा अदालतबाट दोषी भएको व्यक्ति मात्रै पदमा जान रोकिया छ त्यो संसददेखि लिएर मन्त्रीसम्म त्यस कारण कानुनी रूपमा संविधान बनाउँदादेखि कानुन बनाउँदादेखि उनीहरूले सुरक्षित बाटो अप्नाइसकेका छन् त्यस कारण कानुनले रोक्दैन होइन अब नैतिकताले रोक्ने कुरा त त्यो व्यक्तिका आचरणमा भर पर्छन् र यहाँ अधिकांश त अब त्यस्ता खालका मान्छे पार्टीभित्र कमै छन् र त्यस्ताले मौका नपाइराखेको अवस्था त छ यो विडम्बनापूर्वक अवस्था हो अब यसमा त्यस्तो हुनुहुँदैन थियो हामीले भन्छौँ हामीले यहाँ आर्जु राणा हुनुहुँदैन अथवा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्न भने नि एउटा शक्ति समीकरण र संसदीय अङ्गणले उनीहरू भइहाल्छ त्यस कारण हामीले विरोध गर्नु भने त एउटा के छ भने यो मनको भडास पोख्नु मात्र हो त्यस कारण अब उनीहरू सुध्रेर काम गरून् भन्ने बाहेक अब उनीहरू हुनु हुँदैन भन्यो भने हामीले त्यो भन्नु मात्र हुन्छ उनीहरू हुन्छन् हामीले त जनतालाई सचेत गराइदियौँ उहाँहरूलाई खबरदारी गर्ने हो अब जनताले पनि के छ भने मत हाल्ने बेला त्यो पार्टीका नेतृत्वलाई मत नहाले मात्रै एउटा त्यो परिवर्तन हुने हो त्यस्ता व्यक्ति मत कसलाई राख्ने त भने कसलाई हाल्ने त मत पनि हाल्नलाई त गाह्रो हो नि त हाम्रो जनतालाई त त्यही भएर नयाँको पनि उस्तै छन् पुराना पनि उस्तै छन् म भाइ कोही पनि होइन भने यसरी प्रवृत्ति त नयाँ पनि देखिने हेर्दाखेरि नयाँले पनि के गर्यो त केही पनि गरेन हेर्दाखेरि त हो यही त हेर्नुहोस् अब एउटा के छ भन्दा हामी बेलायती अथवा युरोपियन सुशासन अभ्यास खोज्छौँ विडम्बनापूर्वक हामी गरिब राष्ट्र छौँ विकास उन्मुख भर्खर हुँदैछौँ होइन अब 2026 विकास उन्मुख राष्ट्र हुने भने अब हेर्नुहोस् यहाँ 23-24 भइसक्यो त्यो पनि कमजोर आधारहरू देखिँदैछ हामी भ्रष्टाचारको उसमा माथि उक्लिँदैछौँ अरू अङ्कमा हामी खस्किँदैछौँ होइन अब अहिले समग्र एउटा चाहिँ सुशासनको उसमा पनि कमजोर भइराखेको छ र पछिल्लो समय पद र एउटा पैसाको लागि जुन राजनीतिक संस्कार आचार बिर्सेर जसरी सत्ता फेरबदल भएको छन् तर त्यहाँ आफ्ना मान्छेलाई प्रभावशाली मन्त्री दिएर अझ पनि त्यतैतर्फ लाग्ने त्यो चाहिँ अब दुःखद अवस्थाको अन्त्य हुन सकेको छैन यो एउटा विडम्बनापूर्वक अवस्था हो थोरै नयाँको पनि कुरा गरिहाल्छ तपाईँ अघि जोडिहाल्नुभयो नयाँ कुरा तपाईँलाई सोधिहाल्छु यसमा पनि अब ब्रिटिसका पूर्व प्रधानमन्त्री भनौँ निवर्तमान भन्दा नि भयो ऋषि सुनक जब उनले हारे त्यसपछि उनले आम जनतासँग माफी मागे त्यसको सबै दोष कसैलाई दिएनन् त्यसको दोष आफूले लिए र आफ माफी मागे म माफी चाहन्छु मैले तपाईँलाई जिताउन सकिनँ पार्टीलाई जिताउन सकिनँ बलियो बनाउन सकिनँ भनेर माफी मागेँ अब त्यही देश नेपालको सदनमा हेरौँ जब मन्त्रीबाट बहिर्गमन हुनु पऱ्यो राष्ट्रपतिका सभापति जसलाई हामी नयाँ पनि मान्यौँ नयाँमा केही फरक त होला भन्ने कुरा हुनुपर्थ्यो त्यो देखेन उहाँले के भन्नुभयो जब मैले बेचेन झायालाई चाहिँ पक्रिन खोजेँ पक्रिए त्यसको 24 घन्टा त सरकार ढलाइदियो उनले आरोप गराइदिए अरूलाई दिए त्योभन्दा बाहेक उहाँ 4 महिना पनि त सरकारमा हुनुहुन्थ्यो कसलाई जेल राख्नु पर्थ्यो कसैलाई जेलमा राख्न सक्ने हिम्मत गर्नुभयो कुनै घटना बाहिर ल्याउनुभयो
म फेरि भन्दैछु, ऋषि सुनकको घटना हेरौँ, भलै उनका कारणले मात्र पार्टी हारेको होइन, तर जम्मै जति आरोप थियो आफ्नो जिम्मा लिए र माफी मागे, राजीनामा दिए, दुइटै ऋषि हेरौँ न। यहाँले ठिक भन्नुभयो। अब हेर्नुहोस्, ऋषि सुनक आफैले एक महिना अगाडि नै त्यहाँ इलेक्सन गरेर निर्वाचन टाइममा गराइदिनु, उनले त्योभन्दा अगाडि गराइदिए। अब यहाँ भए चाहिँ कानुनले मिल्छ भने 3 महिना थपेर निर्वाचन गराउँथे। अनि अहिले जस्तो तपाईँले रवि लामिछाने अथवा प्रचण्ड सरकारको हामी विगतको समीक्षा गरौँ, खासै भन्दा राजनीतिमा चाहिँ के छ भन्दा, बाहिर जसरी हामीले बोल्यौँ हामीले विरोध गर्न सक्छौँ होइन, अथवा बाहिरबाट पब्लिकले विरोध, तर भित्र पदमा बसेपछि मैले त रवि लामिछानेलाई भने, मैले त हेर्नुहोस् नागरिकता मुद्दामा रवि लामिछानेको पक्षमा गरेँ, रविलाई रविजीलाई भेट्दा पनि मैले तपाईँबाट जनताले धेरै आश गरेका छन्, हामी जस्तो मान्छे तपाईँको पक्षमा किन बोलेका छौँ भन्दा, यो पुराना पार्टीहरूले गरेनन् भनेर, अब तपाईँले गर्नुभयो म गर्छु भनेको थियो। जस्तो अब पछिल्लो चाहिँ सरकारमा जाँदा हेर्नुहोस्, त्यहाँ अहिले विवाद त्यो मुगल ढकालहरूको यिनीहरूको पर्याय त्यही कारण हो, पछिल्लो सरकार जानुहुन्थ्यो जानुहुन्नथ्यो भन्ने कुरामा रह्यो र हामीले पनि त्यो बेला के सुझाव दिएका थियौँ भने, यो मिसन 84 भन्ने हो भने अब जनतामा अब डेलिभरी दिन हेर्नुहोस्, अब केपी ओली र तपाईँको प्रचण्ड सङ्घ उनीहरूले दिँदैनन् किनभने उनीहरूको माथिकै फाइल खोल्नु छ होइन, र अब काङ्ग्रेसले सहकारी जसरी काण्ड उछाल्यो त्यसपछि बस्न सक्ने अवस्था थिएन, र अब यो पदमा हुँदा चाहिँ प्रभावकारी काम गर्न नसक्ने, त्यहाँ एउटा चाहिँ बेरुकेसीले सहयोग नगरे हो त्यहाँ ठिक छ होइन, अब गृहमन्त्रीबाट त्यो भन्न पाइएन, हामीले पो भन्न पाइयो त, भनेपछि त्यहाँ काम गर्ने कुनै प्रक्रियामा लान नसकेपछि अब सबै मैले गर्थेँ भनेर दोष मात्रै दिनु त्यो उपयुक्त होइन, र अहिले यो बेचन झाको कारण मात्रै सरकार ढल्या पनि होइन, किनभने त्यो उहाँको बोल्ने शैली भन्नु खोजे नि त, विश्वका नेताहरू आफूलाई दोष दिन्छन् अरूलाई दोष दिँदैनन्, तर उहाँले त आफूलाई दोष, यदि काम गर्न सकिनँ त जनताको माफी माग्नु पऱ्यो नि त, म यो पदमा बसिनँ मैले गर्न सकिनँ, माफी मागेर छोड्नु पर्थ्यो नि त, के को लागि बस्नु भएको थियो म 4 महिना? त्यही प्रश्न त उठला नि त, होइन यदि उहाँलाई कसैले सहयोग गरेको थिएन भने, मलाई यी पात्रले सहयोग गरेन, म त्यही भएर यो उपप्रधान तथा गृहमन्त्री हुँदैन, मैले राजीनामा दिएँ, अब मलाई 84 जित्नु भने भयो नि त्यो गरे भए त हाइट बढ्थ्यो, अहिले चाहिँ हाइट खस्किँदो छ, र अब हरेक मन्त्रीले आफ्नो प्रशंसा गरे, मेरो कार्यकालमा यो भयो, 4 महिनाको यो कार्यकालमा यो भयो, अर्थमन्त्रीले पनि त्यही भने, हितबहादुर तामाङले पनि त्यही भने, मैले राम्रो गरेँ भने कसैले पनि भनेन, मैले गलत गरेँ कसैले पनि भनेन। अब हेर्नुहोस्, त्यही कामको पनि प्रधानमन्त्रीले आफ्नो एङ्गलबाट, जस्तो शिक्षा मन्त्रीले गरेका कामको पनि जस लिन खोज्नुभयो होइन, अब गृहमन्त्रीको हैसियतमा अथवा रासोपाका चाहिँ मन्त्रीहरूले हामीले प्रचण्ड सहितलाई, प्रचण्ड पनि म सफल भने, उनीहरूले पनि म त सफल भयो, एकदम सफल भयो। अब यहाँ के छ भन्दा, एउटा हरेक एजेन्डा बैठकमा पास गरेर सफल भएन भने जनताको नजरमा चाहिँ अब केही गर्नु खोज्या चाहिँ देखियो योभन्दा अघिल्लो सरकारले सुशासनको, अनि उहाँले दोष कसलाई दिए त भन्नु खोजे, हेर्नु होइन दोष फेरि भन्दैछु, ऋषि सुनकले हराएको होइन त्यो पार्टी, अर्को पार्टी राम्रो गरेको हो, तर उसले दोष आफूलाई लिए त भन्नु खोजे, दोष त आफूलाई दिए त, मैले गलत गरेँ, मैले सकिनँ, मैले माफी चाहेँ, यी नेताहरूले भने दोष कसलाई दिए, काङ्ग्रेस एमालेलाई दोष दिए नि, सरकार ढालिदियो भने दिए, हामीले राम्रो गर्दै थियो ढाल्दै, यहाँ त त्यो प्रविधि छ, अब एक अर्कालाई दोष देखाएर सबै पानीमा आफू राम्रो ओभानो बन्न खोज्ने, र आफ्नो कार्यकालमा चाहिँ यो सत्तामा गएपछि एउटा चाहिँ मलाई पूर्व एकजना प्रधानमन्त्री पुरानै मान्छेको मैले कहावत उद्धृत गर्छु, त्यहाँ मती पनि भ्रष्ट हुँदो रहेछ क्या सत्तामा गइसकेपछि, त्यो पावर यस्तो हो कि त्यहाँ सबैले हजुर नमस्कार गर्छन्, त्यहाँ यति अहम बढ्छ, पछि हामी जस्ता एउटा आलोचनात्मक टिप्पणी गर्नेका कुरा पनि सुन्नु छोड्दा रहेछन् सत्तामा पदमा भइसकेपछि, अनि पछि उनीहरू पदबाट बाहिर आएछन् झल्यासा हुन्छन् त्यो कुरा काम छैन, मैले कतिपय त्यो दृष्टान्तहरू चाहिँ त्यो देखेँ पनि होइन, अब रविलाई नै बाहिर हुँदाको र त्यो भित्र हुँदाको त्यो लिने फरक देखेँ, अब हेर्नुहोस् हामी यो चाहिँ युवराज खतिवडा अर्थमन्त्री हुनुभयो त्यो बेला, सेयर लगानीकर्ताहरूले कति अर्थतन्त्र सुधारका माग लिएर गयौँ, उहाँले यो सेयर बजार केही होइन भन्नुभयो, तर पछि बाहिर आएपछि उहाँ आफै के बोल्न थाल्नु भने सेयर बजार त महत्त्वपूर्ण हो यो सुधार हुनुपर्छ भन्न थाल्नुभयो, भनेपछि अब बाबुराम भट्टराईकै हेर्नुहोस् होइन, त्यस कारण यो पदमा हुँदा र बाहिर हुँदा चाहिँ बोली फरक हुँदो रहेछ, यो एउटा देशको चाहिँ अवस्था अथवा त्यो जुन नेतृत्वको तपाईँको निष्कर्ष के हो, यस्तो किन हुन्छ भन्नु खोज्छ कि, होइन यो त शक्तिको उन्माद हो र त्यहाँ राम्रै हो अरू मात्रै दोषी हुने किन अभ्यास हाम्रो, त्यही एउटा शक्तिको उन्मादले त्यो हुन्छ, अर्को कुरा हेर्नुहोस् यति त्यहाँ पदबाट सुविधा भोग्नु भएको छ, अब गरिब
चप्पल लाएर आएको नेताहरू त्यहाँ गएर चाहिँ आलिसान जीवनशैलीमा बसेपछि र एउटा चाकडी गर्ने कार्यकर्ता र अब नेतृत्वले चाकडी चाहने तपाईँ कुनै पनि पार्टीका एउटा नेतृत्वको आलोचना गर्ने हेर्नुहोस् त अहिले कसरी पाखा लाग्नु परेको छ नेतृत्वको आलोचना हुँदैन यहाँ नेतृत्वको वाहवा गर्नुपर्छ त्यसको पछिल्लो उदाहरण मुकुल ढकाल हुन् मुकुल ढकाल हुन् योभन्दा अगाडिका चाहिँ भीम रावल हुन् होइन अब काङ्ग्रेसभित्रका पनि थुप्रै छन् थुप्रै अलि राम्रो अभ्यास छ अब मिनेर रिजाल्ट बाहिर पुगे किचन क्याबिनेट मान्छे बाहिर पुगिसके भनेपछि अहिले तपाईँको राष्ट्रपालले त्यही प्रविधि अप्नाएको कारण धेरै मान्छे चाहिँ ऊ छन् एउटा त्यो ग्यालेक्सी कोर ग्रुपबाट सञ्चालित भयो होइन अब बालेन मात्रै एउटा एक्लो पात्र भएको भएर उनले आफ्नो अनुसार काम गर्न सके उनले स्वायत्त पाएका छन् एक खालको अधिकार छ उहाँसँग अब त्यहाँ पार्टी भयो भने त्यहाँ पनि केही हुनसक्छ अब पार्टी बन्दैछ भोलि होइन अब अहिलेको एउटा मैले यो आम जनता र हामीले पनि देखिरहेका छौँ भने यी दलहरू चाहिँ अब सचिएर सुधार गरेर आर्थिक विकासका र भ्रष्टाचारमा निर्मम भएर नजाने हो अझ पनि फेरि यस्ता काण्डहरू सिर्जना गर्ने हो होइन उनीहरूको त चाहना त्यो होला त्यो गर्ने हो भने अर्कोपालि बालेन जस्ता अरू व्यक्तिका पार्टीहरू अगाडि आउन सक्छन् अथवा यो व्यवस्थै नरहन सक्छ भने बात गरौँ अब काङ्ग्रेस र एमालेभित्र जुन खालको दौडधुप छ मन्त्री विस्तारको लागि भनौँ मन्त्रीमण्डल बन्दैछ अब केपी शर्मा ओली बाहेक काङ्ग्रेस एमाले एउटा को को चाहिँ मन्त्री बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यो भने देशले सुशासन पाउला कि भन्ने आशा को हुन् त काङ्ग्रेस एमालेभित्र अब हेर्नुहोस् यो हामीले यहाँ एउटा अब बहस गर्ने हो अब एकछिनपछि त्यहाँ मन्त्री परिषद बनिसक्छ होइन त्यहाँ चाहिँ होइन यो भइदिएपछि सुशासन आउँथ्यो भन्ने त्यो एउटा पाटो हो अब त्यसमा यस्तो गर्ने थियो भन्नु खोजे त्यसमा के छ भन्दा एमालेबाट पनि जो चाहिँ युवा जोस जाँगर भएकै व्यक्ति चाहिन्छ त्यहाँ प्रधानमन्त्री अब त्यो पाकालाई अगाडि सारिदिनु हुँदैन पाका भन्दा पनि पाकाको सोचाइ राम्रो हुनु पऱ्यो तर जो योभन्दा अगाडि बसेर भ्रष्टाचार गरेका छन् त्यस्ता व्यक्ति त्यहाँ जानु भएन किनभने तिनको दिमागै कहाँबाट पैसा आउँछ भन्नेमा घुम्या हुन्छ र अनि युवा जोस जाँगर भएको व्यक्तिले नयाँ काम गर्न खोज्छ अब हामीले भन्दा भन्छौँ नि काङ्ग्रेसबाट अनुभवी पनि चाहियो मिहिनेत पनि चाहियो क्षमतावान पनि चाहियो अब जस्तो हामीले भन्छौँ नि काङ्ग्रेसबाट चन्द्र भण्डारी जस्ता व्यक्तिहरू होइन अब प्रदीप पौडेल जस्ता नयाँ व्यक्तिहरू आएर केही गर्छन् एउटा आश छ अब जस्तो अब अहिले आउने पनि तपाईँको भनौँ न चर्चा पनि छ अहिले सम्वाद चलिरहेको छ पनि अब आउने पनि जस्तो अब रमेश लेखकहरूले आएर चाहिँ अब अर्थोपार्जनमा नगई राम्रो एउटा एजेन्डा लिएर जान्छन् कि भन्ने आश गरौँ अब यता एमाले तर्फबाट पनि योगेश भट्टराई लगायत अब युवा जो पङ्क्ति आउँदैछ अथवा विष्णु पौडेलै अलिकति एजेन्ट भए पनि योभन्दा अगाडि राम्रो अनुभव अर्थतन्त्र मा चाहिँ एउटा यो आम मन्त्री भइसक्नुभयो आम सेयर लगानीकर्ता साथीहरूको पनि विश्वास जित्नुभएको र अहिले त्यो सेयर लगानीकर्ता साथीहरू विष्णु पौडेल आएका छन् अर्थतन्त्र सुधार हुन्छ भनेर आश गरेका छन् त्यतातर्फ जाने हो भने त्यो सुधार हुने अथवा राम्रो हुन्छ त्यस्ता व्यक्ति नै बन्नुपर्छ भन्ने देखिन्छ र अब जस्तो आरजु राणा देव भएको बाहिर जति गयो भने अन्तर्राष्ट्रिय सम्बन्ध त छ होइन त्यसलाई चाहिँ देशमा विकास ल्याउने अथवा फन्डिङ गराउनेमा त्यो पहल रह्यो भने त्यो अब जसले गाली गर्दा पनि राम्रै होला होइन अब फेरि त्यहाँबाट चाहिँ आफै झ्वाम पार्ने प्रविधि भयो भने होइन अब त्यो एउटा पार्टीको लागि र एउटा भविष्यको अब भनौँ फेरि हुने प्रधानमन्त्री शेरबहादुर देउवाको लागि पनि उहाँले धेरै हानि गराइसकेका छ शेरबहादुर देउवा आफै खराब नहुँदै श्रीमतीको कारण बदनाम बनाइराखेको अवस्थामा त्यो अवस्था फेरि रह्यो भने होइन अब जनतामा अझ नैराश्यता जान्छ र अब विशेष गरी नवनियुक्त अब प्रधानमन्त्रीज्यूले चाहिँ पहिला जस्तो भ्यू टावर त्यो ताइनो तुइका ठाउँमा पुल बनाउने होइन अब उहाँले तुइन विस्थापित गर्छु भन्नुभयो अहिलेसम्म तुइनमा मान्छे झुन्डेर हिँडिराखे पिक्चरहरू हामी देख्छौँ र मान्छेहरू हेर्नुहोस् अब यो बाटोको सुधार नभएर अघि नै हामीले कुरा गरे जस्तो होइन अब खोलाले बाढीले बगाउने अवस्था यो अन्त्य गर्नतर्फ लाग्नुहोस् न कि कार्यकर्ता पोस्टर र आफू नजिकका लठैतलाई चाहिँ तपाईँको भरण पोषण गर्न लाग्नुभयो र भोलि म ठुलो पार्टी बनाउँछु यी कार्यकर्तालाई चाहिँ आर्थिक रूपमा लाभ दिन्छु भन्न लाग्नुभयो भने अब यो समग्र यो गणतन्त्र प्रजातन्त्रकै लागि दुर्भाग्य हुन्छ र कुन दिन चाहिँ जनता सडकमा आयो भने फेरि हेर्नुहोस् यो संविधान पनि च्यातिन्छ रहँदैन होइन र नेतृत्वले पनि भयावह अवस्था भोग्नुपर्छ त्यो हामीले कयौँ देशमा देखाइन्छौँ र त्यो अवस्था नआओस् सुध्रेर जानुहोस् र जानु होला भन्ने एउटा आश गर्नुबाहेक हामीसँग अहिले अरू विकल्प छैन तर विगत हेर्दा चाहिँ यो सरकार
चेन्ज हुनु र नहुनुमा जनतालाई र हामीलाई पनि ठुलै परिवर्तन होला भन्ने अब त्यो आशा चाहिँ ठुलो आशा र भरोसा छैन। अब यो सरकारले जुन कुरा आम जनता मात्र ल्यायो जसरी बनेको यो समीकरण भनौँ, त्यो मेन एजेन्डा उहाँहरूको भनेको जति सम्वाद गर्यो त्यसभन्दा पनि संविधान संशोधन उहाँहरूको, जनताले उहाँले भनेको कुरै संविधान संशोधन पनि समानुपातिक लगायत निर्वाचन प्रणाली भनेका छन्, निर्वाचन प्रणाली समानुपातिकसँगै जोडियो हेर्दाखेरि लगायत कहिले बहस हिन्दू राज्य पनि कायम हुन्छ कि भन्ने आशंका माओवादी केन्द्रको छ, लगायत 47 फर्किन्छ भन्ने पनि एक खालको माओवादी केन्द्रले आशंका गरेको छ, हाम्रो उपलब्धिलाई तहस नहस पार्छ भन्ने आशंका छ, के होला त के गर्छन् यिनीहरूले लाग्छ तपाईँले? अब हेर्नु, सर्वप्रथम यो संविधान संशोधनका एजेन्डा अस्ति सम्मेलनबाट हाम्रो 12 सेसनले दियो र कतिपय हामीले पनि बोल्दा कतिपय अगाडिदेखि नै यो संघीयता र समानुपातिक निर्वाचन प्रणालीका कारण धेरै विकृति आयो र अब पहिला त हेर्नुहोस् हिन्दू धर्मै अब जसरी गयो होइन, धर्मनिरपेक्ष भयो, त्यहाँ पनि ठुलो प्रश्न चिन्ह उठिराखेकै हो। अब अहिले चाहिँ के छ भन्दा संविधान संशोधन गर्दा यहाँ चाहिँ सबै मिलेर निष्पक्ष रूपमा यस्ता प्रविधिहरू हटाउन साना दल अथवा माओवादीहरू सहमत हुने अवस्था छैन। अब काङ्ग्रेस एमाले पनि यो अहिलेको जुन सत्ता समीकरण फेरबदल भएर धेरै अन्डर दुःख धोकाधडी खान परेपछि यो एजेन्डामा आएको भएर होइन, अब यो उसलाई पनि यो सजिलो छैन र यहाँले अहिले भने जस्तो यो एजेन्डा आउनासाथ धेरै समूहलाई प्रचण्डले पनि उचाल्छन् होइन, अब कति समूह आफै विरोधमा उत्रिन्छन् र हिन्दू धर्मसहित राख्नुपर्छ भने त्यहाँभित्र गयो भने राप्रपाले पनि त्यो एजेन्डा बोक्छ, त्यो उसको मूल्य स्वागत छ भनिसक्यो, स्वागत उसले उसले अहिले स्वागत गरे किनभने त्यो संशोधनको बेला हिन्दू धर्म राख्नुपर्छ भन्ने। अब भेरी अब मोदी भारतका प्रधानमन्त्री भएपछि भारतबाट पनि दबाब आउन सक्छ, त्यस कारण यो संविधान संशोधनतर्फ जाने भने कि संशोधनै हुँदैन, नत्र मलाई चाहिँ पुनर्लेखनै हुन्छ जस्तो लाग्छ। अघि पनि तपाईँले जोड्नु भएको थियो पुनर्लेखन भने के, त्यसो भएछ संविधानै फेरि लेख्ने अर्को, यो संविधानमा धेरै छिद्र पनि भए कति भए भनेर त्यो भने चाहिँ फेरि साझा सम्मेलन गरेर फेरि अझ हामी संविधान निर्माणकै क्रममा जाने अल्झी राखौँ भन्ने पर्छु होइन, त्यतातर्फ जानु सक्छ कि भन्ने मेरो आशंका हो, अब त्यता जानुपर्छ भन्ने होइन र अब कतिपय एजेन्डा चाहिँ यसलाई हटाउनु पर्ने छन्, अब योतर्फ सबै दलहरू सहमत हुनुपर्छ र अब त्यतातर्फ चाहिँ जानलाई नेतृत्वका अहिलेका कार्यशैली र जनतालाई एउटा भरोसा, जनता सडकमा नआउने अवस्था बनाउन सक्नुपर्छ, त्यो सुनिश्चितता दिन सक्नुपर्छ, आर्थिकदेखि लिएर संशोधनलाई द्वितीय चाहियो राम्रो बहुमत चाह्यो ल, बढी जसो गाह्रो चाहिने अहिलेको चाहिँ सत्ता समीकरण हेर्नु भने राज्यसभामा चाहिँ कमजोर देखिन्छ हेर्दाखेरि, जहाँ चाहिँ लगभग 40 सदस्य चाहिन्छन्, 39 40 चाहिन्छन्, त्यसमा ठुलो दल भनेको माओवादी केन्द्र 17 जसको, अनि यो परिस्थितिमा चाहिँ नि संशोधन हुने आधार देख्नुहुन्छ तपाईँले? एउटा यस्तो छ, अब हेर्नुहोस् प्रत्येक 2 वर्षमा त्यहाँ 1/3 सदस्य चेन्ज हुँदै जान्छन् राष्ट्रिय सभामा होइन, त्यो पदावधि सिद्धिँदै जान्छ, त्यस कारण हिजो काङ्ग्रेसले पनि माओवादीसँग मिलाएर त्यहाँ माओवादीका सांसद बढी भएका छन्, त्यो भएको छ नि त्यहाँ राष्ट्रिय सभामा, अब एमाले पनि माओवादीसँग भोटिङ गरेर त्यहाँ राष्ट्रिय सभामा आएको छ, अब काङ्ग्रेस एमाले भयो भने त्यो सङ्ख्या अलिकति घट्ने, त्यसपछि राष्ट्रिय सभामा पनि अझै चाहिँ विकल्पहरू छन्, विकल्प छ सङ्ख्या अन्तिमतिर गर्दा चाहिँ विकल्प त्यहाँ सङ्ख्या घट्दै जान्छ र उनीहरूको बहुमत पुग्ने छ। अर्को कुरा चाहिँ खास भने यो एजेन्डामा त माओवादीले पनि कुनै न कुनैमा वार्ता पनि गर्नुपर्छ र सहमत गराउनुपर्छ होइन, किनभने संविधान संशोधन भने सबैको साझा अपनत्व हुनुपर्छ, मधेसवादी दलका पनि त्यहाँ आफ्नै ऊ छन् होइन, र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जनतालाई आर्थिक सामाजिक र एउटा नैतिक रूपमा चाहिँ अब हामी सुध्रेर आयौँ, हामी भ्रष्टाचारको मामिला पनि निर्मम छौँ र हामी आर्थिक उदारीकरण गर्दै आर्थिक विकासतर्फ पनि जान्छौँ र हामी थुद्या ठुला दल भइसकेपछि यो संविधानको अपनत्व यो व्यवस्थाको अपनत्व लिँदै हामी सुधार हुन्छौँ भनेर सुध्रेर जाने गतिविधि केपी शर्मा ओलीले पनि देखाउनु भयो र शेरबहादुर देउवा भन्दा पनि अहिले त आरजु राणाको कुरा हो, त्यहाँबाट राम्रो रिजल्ट फर्मेसन भयो भने यो संविधान संशोधन सम्भव देखिन्छ, नत्र हेर्नुहोस् जनता एउटा नैराश्यता भएर फेरि यो बेलामा विभिन्न आन्दोलनहरू सडकमा आउने पनि त्यो अलि गाह्रो छ, तथापि अब यसलाई संसदीय अङ्कगणितको हिसाबमा चाहिँ अब अहिलेको गठबन्धन सहज स्थितिमै देखिन्छ। त्यसपछि यो समीकरणले चाहिँ नि संशोधन गर्न सक्छ होइन, प्रतिनिधि सभामा त उहाँलाई चाहिँ लगभग चाहिँ सक्ने आधार देखिन्छ, हेर्दाखेरि राष्ट्र
भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ साथ दियो भने लगभग लगभग राम्रै बहुमत पुग्छ. 182 चाहिएको छ, जसमध्ये 167-168 उहाँहरूको बहुमत छ अहिले काङ्ग्रेस र एमालेको. त्यहाँ सम्भव देखिन्छ. तर तत्कालको लागि त राष्ट्रिय सभामा त धेरै सङ्ख्या मिलाउनु पर्छ. राष्ट्रिय सभामा दुइटा सम्भव. अब माओवादी पनि कतिपय एजेन्डामा सहमत भएर आयो अथवा त्यहाँ गिभ एन्ड टेकका कुरा भए भने पनि ऊ सहमत भयो भने त सजिलै भयो. उसले यदि सहमतै नहुने हो भने पनि तपाईँको यो बाँकी सबैलाई मिलाउनु पऱ्यो. बाँकी सबै मिलाएर अब यो 1/3 संसद प्रत्येक 2 वर्षमा चेन्ज हुने ठाउँमा अब यिनीहरूको जितेर आयो भने फेरि त्यहाँ सङ्ख्या त 2-4 सङ्ख्या फेरि बढ्ने अवस्था पनि सिर्जना हुने देखिन्छ कानुनी हिसाबमा. 2-4 सङ्ख्या घट्छ बढ्छ राष्ट्रिय सभामा त्यसो निर्वाचन भएर फेरि पुनः निर्वाचन. एउटा त्यो देखिन्छ. अब अर्को कुरा, एउटा समग्र देश र जनताले चाहेको एउटा सुशासन र स्थिर सरकारको प्रत्याभूति जुन प्रत्याभूति दिनुको लागि अब संविधान संशोधन त अब अपरिहार्य देख्छु म. हामीले अगाडिदेखि बोली पनि आयौँ र अब अहिले उनीहरू पनि सहमत भइसके. संविधान संशोधन नहुने हो भने चाहिँ यहाँ अलिकति एउटा विभिन्न ग्रुपहरू एक्टिभ हुन थाल्यो भने अब पुनर्लेखनै पनि हुनसक्ने स्थिति छ. अब त्यो बेला भोलि राजावादीहरू आयो भने उनीहरूलाई पनि स्पेस दिने ठाउँ पनि बन्न सक्ला होइन. अब नभए माओवादी चाहिँ त्यता सहमत नहुने भने ऊ गएर चाहिँ फेरि राजावादीसँग गएर आन्दोलन गर्ने एउटा खतरा पनि देखिन्छ. किनभने सत्ताको लागि प्रचण्डले जे पनि गर्ने. त्यसो भए यो समीकरण बनेको चाहिँ स्थिरताको लागि भने पनि अस्थिर पनि बन्न सक्छ. यो पछिल्लो समय गएर अब निर्वाचन अगाडि संविधान संशोधन कुरामा गएर केही अस्थिर बन्न सक्ने र जनतालाई एउटा सुशासन र डेलिभरी आर्थिक विकासतर्फ अथवा राम्रो उद्देश्य प्राप्तितर्फ सरकारका मन्त्रीहरू होइन अब नेतृत्व गएन भने यो व्यवस्थाकै यो अन्तिम सरकार बन्न सक्ने पनि एउटा कता कता त्यो पूर्वाभास मलाई चाहिँ हुँदैछ. त्यो यसपछि व्यवस्था नै परिवर्तन हुनसक्ने सम्भावना पनि छ. त्यसो भए होइन, संविधान संशोधन भयो भने त जे पनि हुनसक्छ नि त. पुनर्लेखन भने संविधानै अब माओवादीले नमान्ने यता चेन्ज गर्दै हिँड्ने त्यो बेला विभिन्न अब समूह उठे जनतामा नैराश्य अथवा जनता पनि खिलाफ भयो भने त्यो एउटा सम्भावना छ. र स्थिरताको एउटा सम्भावना के छ भन्दा यही सरकार पुरा अवधि जाने, केपी शर्मा ओलीले नि शेरबहादुर देउवामाथि बेमान नगर्ने त्यो गर्न सक्ने आधार त म अब देख्दिनँ. तैपनि विगत हेर्दा त यो सरकार पनि 4 महिना हुन्छ कि भनेर कतिपय विश्लेषकहरूले भन्छन्, तर म चाहिँ विश्लेषक मात्र होइन, त्यस्तो सांसदले नि सदन भनिदियो त प्रचण्डले तपाईँ नरिसाउनुहोस् यो धेरै समय होइन, तपाईँ देउवासँग राम्रो सम्बन्ध गर्नुहोस् भनिदिइहाल्यो त. तर मैले चाहिँ अहिले त्यो देख्दिनँ, अलि लामो समय जाने देख्छु. यो सरकारप्रति मलाई चित्त बुझोस् नबुझोस् पुराना नेतृत्व सुध्रिएर जानुपर्छ अथवा पुरानाले गरेनन् भन्ने आवाज उठाउने. म युवा कानुन व्यवसायी हो र मैले त हेर्नुहोस् यो बालेनदेखि रवि अरूसम्मलाई सहयोग गर्ने बोल्दै चल्दै र त्यो अभियानमा पनि लाग्या भएर अब यो केही हुँदैन भन्दा पनि यो अन्तिम अवसर यिनीहरूलाई हो, उहाँहरूलाई हो. अब उहाँहरूले पनि त्यो बुझेर सचिनु पऱ्यो. होइन भने त हेर्नुहोस् तपाईँको अब योभन्दा पछिल्लो स्थिर सरकारको त हामीले अब अर्को चुनाव प्रणालीमा नगई त्यो कल्पना नि गर्न सकिन्न. र एउटा अब प्रत्यक्ष कार्यकारीको व्यवस्थामा पनि यो बहस चल्नुपर्छ र अब यो युवा नेतृत्व प्रभावकारी काम गर्नु प्रत्यक्ष कार्यकारी नै अन्तिममा यो नयाँ सरकारले अब के गर्नुपर्छ त जनताको मन जित्नुको लागि कसरी काम गर्नुपर्छ. हेर्नु, सुरुमा भोलिदेखि नै एउटा के हुनुपर्छ भन्दा विभिन्न व्यवसायीहरू विभिन्न अन्तर्राष्ट्रिय लगानीहरू आउनुको लागि यहाँ चाहिँ सुरक्षाको वातावरण पनि ठिक छ र आर्थिक रूपमा चाहिँ हामी कर लगायत विभिन्न विषयमा छुट दिन्छौँ भनेर एउटा महत्त्वपूर्ण निर्णय गरेर स्वदेशी लगानीकर्तालाई अब जस्तो ब्याङ्कमा खरबौँ तरलता थुप्रिराखेको छ एउटा काम गर्ने वातावरण सिर्जना गर्न सक्नु पऱ्यो पहिलो. दोस्रो, भ्रष्टाचारको मामिलामा योभन्दा अगाडिका खुलेका फाइलहरूलाई पनि ठोस निष्कर्षमा पुर्याउनु पऱ्यो. त्यहाँ आफ्नै नेता कार्यकर्ता भए पनि छोड्नु भएन होइन, र त्यहाँ चाहिँ एउटा अनुसन्धानमा लानु पऱ्यो. अब लगभग त्यो दुईवटा चाहिँ हाम्रो बालेनले स्ट्याटस लेखे जस्तै काले काले मिलेर खाउँ भाले भन्ने अवस्था गर्नु भएन एउटा. अर्को, अब चाहिँ जीवनका उत्तरार्धमा रहेका यी नेतृत्वहरू फेरि पनि अर्थपार्जन आफ्ना नजिकका कार्यकर्ता पार्टी चलाउँछु भन्दा पनि देश र जनतालाई सुशासन दिन्छु र देश र जनताबाट भरोसा लिन्छु भन्ने चाहिँ तर्फ जानु पऱ्यो. यो तर्फ जाने सद्बुद्धि भगवान् श्री पशुपतिनाथले
दिनुहोस् भन्ने एउटा कामना नि गर्छु र यो अन्तिम विकल्पमा अलिकति थोरै झिनो आस छ. अब पुरानो विगत भुलेर बिर्सेर काम गर्नुहोस् भन्ने यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी. बिदा हुन चाहन्छु. नमस्कार. हस्. तपाईँ र तपाईँको टेलिभिजनलाई नि हार्दिक आभार. हस्. दर्शकबिन, आजका अतिथिले भने जस्तै विगतका कुरालाई भुलेर आफ्नो उत्तरदायित्वमा भए पनि प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य नेताहरूले यो सरकारलाई सफल बनाउनुपर्छ, जनताको हितमा बनाउनुपर्छ भन्दै फेरि पनि यो सरकारलाई शुभकामना दिँदै आजको कार्यक्रम बाटोमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु. नमस्कार.